लेवीको पुस्तक अध्याय 22। पवित्र वस्तुहरू र बलिका पशुहरूको सम्बन्धमा पुजारीहरूलाई दिएका नियमहरू। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, हारून र उसका छोराहरूलाई भन र उनीहरूले आफूलाई इस्राएलीहरूका पवित्र वस्तुहरूबाट अलग राखुन्, नत्र तिनीहरूले मेरा निम्ति पवित्र गरिएका वस्तुहरूमा उनीहरूले मेरो पवित्र नाम अपवित्र तुल्याउलान्। म नै परमप्रभु हुँ। उनीहरूलाई भन, तिमीहरूका पुस्त पुस्तमा तिमीहरूका सबै सन्तानहरूमध्ये हरेक जो आफ्नो अशुद्धता आफूमाथि हुँदा ती पवित्र वस्तुहरूनिर जान्छ, जो इस्राएलीहरूले परमप्रभुका निम्ति पवित्र गर्छन्, त्यो व्यक्ति मेरो सामुबाट नष्ट गरियोस्। म नै परमप्रभु हुँ। हारूनको सन्तानमा हरेक जो कोही वा प्रेमी हो जसले आफू शुद्ध नहुन्जेल पवित्र वस्तुहरूबाट नखाओस्, अनि जसले लासद्वारा अशुद्ध भएको कुनैलाई वा गृह बग्ने मानिसलाई छुन्छ, वा जसले कुनै घस्रने जन्तुलाई छुन्छ जसद्वारा ऊ अशुद्ध हुन्छ, अथवा यस्तो कुनै मानिसलाई छुन्छ जसद्वारा उसमा अशुद्धता आउन सक्छ, चाहे उसको अशुद्धता जस्तो सुकै होस्। जुन व्यक्तिले त्यस्तो कुनै कुरा छोएको छ ऊ साँझसम्म अशुद्ध हुनेछ, अनि जबसम्म उसले आफ्नो शरीर पानीमा नुहाउँदैन तबसम्म उसले पवित्र वस्तुहरूबाट नखाओस्। अनि जब सूर्य अस्ताउँछ तब ऊ शुद्ध हुनेछ, अनि त्यसपछि उसले पवित्र वस्तुहरूबाट खाओस्, किनभने यही उसको भोजन हो। त्यसद्वारा आफैलाई अशुद्ध नतुल्याउनु। उसले आफै आफ मरेको वा जङ्गली पशुद्वारा च्यातचुत पारिएको नखाओस्। म नै परमप्रभु हुँ। यसकारण पुजारीहरूले मेरो विधि पालन गरून्, नत्र त उनीहरूले त्यसलाई अपवित्र तुल्याए भने त्यसकै खातिर तिनीहरूले पाप बोक्छन् र यसै कारण मर्छन्। म नै उनीहरूलाई पवित्र पार्ने परमप्रभु हुँ। अनि कुनै पराई मानिसले पवित्र वस्तुबाट नखाओस्। पुजारीको पाहुनाले वा ज्यालामा काम गर्ने नोकरले त्यस पवित्र वस्तुबाट नखाओस्। तर पुजारीले आफ्नो पैसाले जुन व्यक्तिलाई किन्छ त्यसले त्यसबाट खाओस्, साथै त्यसले पनि जो उसको घरमा जन्मेको छ तिनीहरूले उसको भोजनबाट खाउन्। अनि पुजारीकी छोरीको विवाह कुनै पराई मानिससँग भएको छ भने उसले पवित्र वस्तुहरूको भेटीबाट खान सक्दैन। तर पुजारीकी छोरी विधवा भएकी वा त्यागिएकी छ र उसको सन्तान छैन अनि ऊ आफ्ना बाबुको घरमा फर्केकी छ भने उसले आफ्नो बालक अवस्थामा झैँ आफ्ना बाबुको भोजनबाट खाओस्, तर त्यसबाट कुनै पराई मानिसले नखाओस्। अनि कसैले थाहा नपाइकन पवित्र वस्तुबाट खायो भने त्यसले यसमा यसको 5औं भाग थपेर त्यो यस पवित्र वस्तुको साथमा पुजारीलाई दियोस्। अनि जुन पवित्र वस्तुहरू इस्राएलीहरूले परमप्रभुका निम्ति चढाउँछन् तिनलाई उनीहरूले अपवित्र नपारुन् र तिनीहरूका पवित्र वस्तुहरू खाएर उनीहरूले तिनीहरूलाई पाप रूपी अधर्म नबोकाउन्, किनकि म नै उनीहरूलाई पवित्र पार्ने परमप्रभु हुँ। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, हारून र उसका छोराहरू र सबै इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, इस्राएलीको घराना मध्ये वा इस्राएलमा रहने परदेशीहरूमध्ये हरेक जसले आफ्ना सबै भाकलहरू र आफ्ना सबै स्वच्छ दानहरूका निम्ति आफ्नो भेटी चढाउँछ भने जो तिनीहरूले होम बलिको रूपमा परमप्रभु कहाँ ल्याउँछन् तिनीहरूले आफ्नै इच्छाले गाई गोरुहरूबाट, भेडाहरूबाट वा बाख्राहरूबाट निष्कोट नर चढाउन्। तर हरेक जसमा खोट हुन्छ त्यसलाई तिनीहरूले नचढाउन्, किनकि त्यो तिमीहरूका निम्ति ग्रहणयोग्य हुने छैन।
अनि जब कसैले आफ्नो भाकल पूरा गर्नलाई गाई वस्तुहरूबाट वा भेडा बाख्राहरूबाट परमप्रभुका निम्ति मेलबलि अथवा स्वच्छ दान ल्याउँछन्, तब ग्रहणयोग्य हुनका निम्ति त्यो निष्कोट हुनुपर्छ। त्यसमा कुनै खोट हुनु हुँदैन। अन्धो, अङ्ग भाँचिएको, कुँजो, पिप बग्ने, पाकेको, घाउ भएको वा लुतो लागेको यस्ताहरूलाई तिमीहरूले परमप्रभुका निम्ति नचढाउनु, न त तिनैबाट कुनैलाई आगोले चढाएको बलिको रूपमा वेदीमाथि परमप्रभुका निम्ति चढाउनु। अङ्ग बढी भएको कि कम भएको बहर वा पाठो तिमीले स्वच्छ दानको रूपमा चढाउन सक्छौ, तर भाकल पूरा गर्नलाई त्यो ग्रहण गरिने छैन। जुन पशु कुचिएको, चुर पारिएको, फुटाइएको वा काटिएको हुन्छ त्यसलाई तिमीहरूले परमप्रभुका निम्ति नचढाउनु। तिमीहरूले आफ्नो देशमा यस्तो कुनै बलि नचढाउनु, अनि परदेशीको हातबाट तिमीहरूले ती मध्ये कुनैलाई लिएर आफ्ना परमेश्वरको भोजन नचढाउनु, किनकि तिनमा तिनको खराबी छ, तिनमा खोट छ, ती तिमीहरूका निम्ति ग्रहण गरिने छैनन्। अनि परमप्रभुले मोसालाई यसो भन्नुभयो, जब बहर, भेडा वा बाख्रा जन्मन्छ तब त्यो 7 दिनसम्म आफ्नो माउसित रहोस्, अनि 8 दिनदेखि उसो परमप्रभुका निम्ति आगोले चढाइने बलिको रूपमा त्यो ग्रहण गरिनेछ। अनि चाहे गाई चाहे भेडी होस्, तिमीहरूले त्यो र त्यसको बच्चा दुवैलाई एकै दिन नमार्नु। अनि जब तिमीहरूले परमप्रभुलाई धन्यवादको बलि चढाउँछौ तब तिमीहरूले आफ्नै इच्छाले त्यो चढाउनु, त्यही दिनमै त्यो खाइयोस्। तिमीहरूले त्यसको कुनै पनि कुरा बिहानसम्म नराख्नु। म नै परमप्रभु हुँ। यसकारण तिमीहरूले मेरा आज्ञाहरू पालन गर्नु र तिनैलाई मान्नु। म नै परमप्रभु हुँ। अनि तिमीहरूले मेरो पवित्र नाम अपवित्र नतुल्याउनु, तर म इस्राएलीहरूको बीचमा पवित्र मानिनेछु। म नै तिमीहरूलाई पवित्र पार्ने परमप्रभु हुँ। मैले तिमीहरूलाई तिमीहरूका परमेश्वर हुनका निम्ति मिश्र देशबाट निकालेर ल्याएँ। म नै परमप्रभु हुँ। लेवीको पुस्तक अध्याय 23। परमप्रभुका चाडहरू। अनि परमप्रभुले मोसालाई यसो भन्नुभयो, इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, परमप्रभुका चाडहरू जो तिमीहरूले पवित्र सभाहरू हुन भनी घोषणा गर्नुपर्छ। मेरा चाडहरू यिनै हुन्। 6 दिनसम्म काम गरियोस्, तर 7औं दिन चाहिँ विश्राम लिने विश्राम दिन एउटा पवित्र सभा हो। यस दिन तिमीहरूले कुनै काम नगर्नु। तिमीहरूका सबै वासस्थानहरूमा यो परमप्रभुको विश्राम दिन हो। निस्तार चाड र अखमेरी रोटीहरूको चाड। यी परमप्रभुका चाडहरू अर्थात् पवित्र सभाहरू हुन्, जो तिमीहरूले तिनीहरूका तोकिएका समयहरूमा घोषणा गर्नु। पहिलो महिनाको 4औं दिन साँझमा परमप्रभुको निस्तार चाडको अनि त्यही महिनाको 15औं दिनमा परमप्रभुका निम्ति अखमेरी रोटीको चाड हो। 7 दिनसम्म तिमीहरूले अखमेरी रोटीहरू खानुपर्छ। पहिलो दिनमा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले परिश्रमको कुनै काम नगर्नु, तर 7 दिनसम्म तिमीहरूले परमप्रभुलाई आगोले चढाइने बलि चढाउनु। 7औं दिनमा एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। पहिलो फलको चाड। अनि परमप्रभुले मोसालाई यसो भन्नुभयो, इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब तिमीहरू त्यस देशभित्र आउँछौ जो म तिमीहरूलाई दिन्छु र त्यसको फसल काटौला, तब तिमीहरूले तिमीहरूको बालीको पहिलो
फलको एउटा बिटा पुजारी कहाँ ल्याउन् अनि उसले त्यो बिटा निम्ति ग्रहण गरिनलाई परमप्रभुको सामु डोलाओस्। विश्राम दिनको भोलिपल्ट पुजारीले त्यसलाई डोलाओस् अनि त्यो बिटा डोलाउने दिनमा तिमीहरूले परमप्रभुलाई भेडाको पहिलो वर्षको निष्कोट पाठो होमबलिको रूपमा चढाउनु। अनि त्यसको अन्नबलि चाहिँ एपाको 10 भागका 2 भाग तेलसँग मिसाएको मैदाको होस्। त्यो परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि होस्। अनि त्यसको अग्रबलि चाहिँ हिमको 1/4 दाख मत होस्। अनि त्यस दिनसम्म अर्थात् तिमीहरूले आफ्ना परमेश्वर कहाँ त्यो भेटी ल्याएको दिनसम्म तिमीहरूले न रोटी न भुटेको अन्न न हरिया बाला खानु। तिमीहरूका सबै वासस्थानहरूमा यो तिमीहरूका पुस्त पुस्तमा सदा रहिरहने विधि हुनेछ। सप्ताहको चाड अर्थात् पेन्टिकोस्टको अनि त्यस विश्राम दिनको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डोलाउने भेटीको बिटा ल्याएको दिनदेखि तिमीहरूले आफ्ना निम्ति गन्ती गर्नु। 7 वटा विश्राम दिन पुरा हुन् अनि 7औं विश्राम दिनको भोलिपल्टसम्म तिमीहरूले 50 दिन गन्ती गर्नु। तब तिमीहरूले परमप्रभुलाई नयाँ अन्नबलि चढाउनु। तिमीहरूले आफ्ना वासस्थानहरूबाट एपाको 10 भागमा 2 भागको डोलाउने भेटीका 2टा रोटी ल्याउनु। ती मैदाका हुन्, ती अखमीरसित पकाएका हुन्, ती परमप्रभुका निम्ति पहिलो फलहरू हुन्। अनि तिमीहरूले ती रोटीहरूसित पहिलो वर्षका 7औं वटा निष्कोट भेडाका पाठाहरू, एउटा जवान बहर र 2टा थुमाहरू चढाउनु। ती दिनको अन्नबलि र तिनका अग्रबलिहरूको साथमा परमप्रभुका निम्ति होम बलि हुन्। परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि हुन्। तब तिमीहरूले पाप बलिका निम्ति बाख्राको एउटा पाठो र मेल बलिका निम्ति भेडाका पहिलो वर्षका 2टा पाठाहरू बलि चढाउनु। अनि पुजारीले तिनलाई पहिलो फलका रोटीहरूको साथमा भेडाका यी 2टा पाठाको साथमा डोलाउने भेटीको रूपमा परमप्रभुको सामु डोल्याओस्। ती परमप्रभुका निम्ति पवित्र हुनेछन् र पुजारीका हुन्। अनि त्यही दिन नै तिमीहरूले यो तिमीहरूका निम्ति पवित्र सभा हो भनी घोषणा गर्नु। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। तिमीहरूका सबै वासस्थानहरूमा यो तिमीहरूका पुस्त पुस्तमा सदा रहिरहने विधि हुनेछ। अनि जब तिमीहरूले आफ्नो देशको फसल काट्छौ तब कटनी गर्दा तिमीले आफ्नो खेतबारीको छेउछाउसम्म सफाचट गरी नकाट्नु, न आफ्नो बालीको सिलावाला नटिप्नु। तिमीले तिनलाई गरिब र परदेशीका निम्ति छोडिदिनु। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। तुरहीको चाड। अनि परमप्रभुले मोसालाई यसो भन्नुभयो, इस्राएलीहरूलाई यसो भन, 7औं महिनामा त्यस महिनाको पहिलो दिनमा तिमीहरूको एउटा विश्राम दिन हुनेछ। एउटा सम्झना गराउने तुरही फुकाई एउटा पवित्र सभा हुनेछ। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु, तर तिमीहरूले परमप्रभुका निम्ति आगोले चढाउने बलि चढाउनु। प्रायश्चितको दिन। अनि परमप्रभुले मोसालाई यसो भन्नुभयो, निश्चय नै 7औं महिनाको 10औं दिनमा प्रायश्चितको दिन हुनेछ। तिमीहरूका निम्ति यो एउटा पवित्र सभा हुनेछ। अनि तिमीहरूले आफ्ना प्राणलाई कष्ट दिनु र
परमप्रभुका निम्ति आगोले चढाइने बलि चढाउनु। अनि त्यही दिन तिमीहरूले कुनै काम नगर्नु, किनकि परमप्रभु तिमीहरूका परमेश्वरको सामु तिमीहरूका निम्ति प्रायश्चित गर्नलाई यो प्रायश्चितको दिन हो। किनकि जो कोही व्यक्ति होस् जसले त्यही दिन आफूलाई कष्ट दिँदैन, त्यो व्यक्ति आफ्ना मानिसहरूको बीचबाट नष्ट गरियोस्। अनि हरेक व्यक्ति जसले त्यही दिन कुनै काम गर्छ त्यस व्यक्तिलाई म त्यसका मानिसहरूको बीचबाट नाश गर्नेछु। तिमीहरूले कुनै पनि किसिमको काम नगर्नु। तिमीहरूका सबै वासस्थानहरूमा यो तिमीहरूका पुस्त पुस्तसम्म सदा रहिरहने विधि हुनेछ। तिमीहरूका निम्ति यो विश्राम गर्ने विश्राम दिन हुनेछ। अनि तिमीहरूले आफ्ना प्राणलाई कष्ट दिनु। त्यस महिनाको 9औं दिनको साँझमा त्यस बेलुकीदेखि अर्को बेलुकीसम्म तिमीहरूले तिमीहरूको विश्राम दिनको विश्राम लिनु। झोपडीहरूको चाड। अनि परमप्रभुले मोसालाई यसो भन्नुभयो, इस्राएलीहरूलाई यसो भन, यो 7औं महिनाको 15औं दिनमा 7 दिनसम्म परमप्रभुका निम्ति झोपडीहरूको चाड हुनेछ। पहिलो दिनमा एउटा पवित्र सभा हुनेछ। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। 7 दिनसम्म तिमीहरूले परमप्रभुका निम्ति आगोले चढाइने बलि चढाउनु। 8औं दिनमा तिमीहरूका निम्ति एउटा पवित्र सभा हुनेछ। अनि तिमीहरूले परमप्रभुका निम्ति आगोले चढाइने बलि चढाउनु। यो चाहिँ महासभा हो। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। परमप्रभुका चाडहरू यी नै हुन्, जो परमप्रभुका निम्ति आगोले चढाइने बलि, होम बलि, अन्न बलि, बलिदान र अग्रबलिहरू। हरेक थोक त्यसको आफ्नै दिनमा चढाउनका निम्ति पवित्र सभाहरू हुन् भनी तिमीले घोषणा गर्नु। परमप्रभुका विश्राम दिनहरू बाहेक, तिमीहरूका भेटीहरू बाहेक, तिमीहरूका सबै भाकलहरू बाहेक र तिमीहरूका सबै स्वच्छ दानहरू बाहेक जो तिमीहरूले परमप्रभुलाई दिन्छौ। निश्चय नै 7औं महिनाको 15औं दिनमा जब तिमीले जमिनको उब्जनी उठाइसक्छौ तब तिमीहरूले 7 दिनसम्म परमप्रभुको चाड मनाउनु। पहिलो दिन एउटा विश्राम दिन हुनेछ र 8औं दिन एउटा विश्राम दिन हुनेछ। अनि पहिलो दिन तिमीहरूले आफ्ना निम्ति सुन्दर सुन्दर रुखहरूका हाँगाहरू, खजुरका रुखहरूका हाँगाहरू, झ्याम परेका रुखहरूका र खोलाका ब्यासका रुखहरूका हाँगाहरू ल्याउनु। अनि परमप्रभु तिमीहरूका परमेश्वरको सामु तिमीहरूले 7 दिनसम्म आनन्द मनाउनु। अनि तिमीहरूले वर्षमा 7 दिन परमप्रभुका निम्ति यो चाड मनाउनु। तिमीहरूका पुस्त पुस्तसम्म यो सदा रहिरहने विधि हुनेछ। 7औं महिनामा तिमीहरूले यो मनाउनु। 7 दिनसम्म तिमीहरू झोपडीहरूमा बस्नु। सबै जन्मकै इस्राएलीहरू झोपडीहरूमा बसुन् र मैले इस्राएलीहरूलाई मिस्र देशबाट निकालेर ल्याउँदा मैले तिनीहरूलाई झोपडीहरूमा बस्न लगाएको थिएँ भनी तिमीहरूका पुस्तहरूले जानुन्। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। अनि मोसाले इस्राएलीहरूलाई परमप्रभुका चाडहरूको विषयमा घोषणा गरे। लेवीको पुस्तक अध्याय 24। पवित्र स्थानमा दियाहरू र हाजिरीका रोटीहरू। अनि परमप्रभुले मोसालाई यसो भन्नुभयो, उज्यालोका निम्ति दियो निरन्तर बालिराख्न। इस्राएलीहरूले तिमीहरू कहाँ कुटेको जैतुनको शुद्ध तेल ल्याउन् भनी तिनीहरूलाई आज्ञा गर। भेट हुने पालामा साक्षीको बीचको पर्दाको बाहिरपट्टि हारूनले त्यसलाई परमप्रभुको सामु बेलुकादेखि बिहानसम्म निरन्तर सजाइराखुन्। तिमीहरूका पुस्ता पुस्तामा यो सदा रहिरहने विधि होस्।
निरन्तर उसले यी दियाहरू परमप्रभुको सामु चोखो समाधानमाथि सजाएर राखोस्। अनि तिमीले मैदा लिनु र त्यसबाट 12वटा रोटी पकाउनु। हरेक रोटीमा एप्पाको 10 भागको 2 भाग मैदा होस्। अनि तिमीले तिनलाई परमप्रभुको सामु चोखो टेबलमाथि 2 लहर पारेर एक लहरमा 6वटा हुने गरी मिलाएर राख। अनि तिमीले हरेक लहरमाथि चोखो लोभन राख्नु र त्यस रोटीमाथि यो सम्झना स्वरूप रहोस्। अनि परमप्रभुका निम्ति आगोले चढाइएको बलि होस्। हरेक विश्राम दिन निरन्तर उसले त्यसलाई परमप्रभुको सामु सजाएर राखोस्। इस्राएलीहरूको तर्फबाट एउटा अनन्त बाचा अनि त्यो हारुन र त्यसका छोराहरूको हुनेछ। अनि उनीहरूले त्यसलाई पवित्र ठाउँमा खाउन्, किनकि सदा रहिरहने विधि अनुसार आगोले चढाएका परमप्रभुका बलिहरू यो उसका निम्ति पवित्र हो। अनि एउटी इस्राएली स्त्रीको छोरो जसको बाबु एउटा मिस्री थियो निस्केर इस्राएलीहरूको बीचमा गयो। अनि त्यस इस्राएली स्त्रीको छोरो र एउटा इस्राएली मानिसले छाउनीमा झगडा गरे। अनि त्यस इस्राएली स्त्रीको छोराले परमप्रभुको नामको निन्दा गर्यो र सराप्यो। अनि तिनीहरूले त्यसलाई मोसा कहाँ ल्याए। त्यसकी आमाको नाम सलोमित थियो, दान कुलको दिब्रीकी छोरी थिई। अनि तिनीहरू कहाँ परमप्रभुको मन प्रकट होस् भनेर तिनीहरूले त्यसलाई थुनामा राखे। अनि परमप्रभुले मोसालाई यसो भन्नुभयो, जसले श्रापेको छ त्यसलाई छाउनी बाहिर लैजाऊ। अनि जतिले त्यसको श्राप सुनेका छन् तिनीहरूले त्यसको टाउकोमाथि आफ्ना हातहरू राखुन्। अनि सम्पूर्ण समुदायले त्यसलाई ढुङ्गाले हानोस्। अनि तिमीले इस्राएलीहरूलाई यसो भन, हरेक जसले आफ्ना परमेश्वरलाई श्राप्छ त्यसले आफ्नो पापको फल भोग्नु पर्छ। अनि जसले परमप्रभुको नामको निन्दा गर्छ त्यो निश्चय नै मारियोस्। सम्पूर्ण समुदायलाई त्यसलाई निश्चय नै ढुङ्गाले हानोस्, चाहे त्यो परदेशी चाहे स्वदेशी होस्, जब त्यसले परमप्रभुको नामको निन्दा गर्छ तब त्यो मारियोस्। अनि जसले कुनै मानिसलाई मार्छ त्यो निश्चय नै मारियोस्। अनि जसले कुनै पशुलाई मार्छ त्यसले भर्ना तिरोस्, पशुको बदलामा पशु। अनि कुनै मानिसले आफ्नो छिमेकीलाई खोट लगायो भने जस्तो त्यसले गरेको छ त्यससँग त्यस्तै गरियोस्। चोटको बदलामा चोट, आँखाको बदलामा आँखा, दाँतको बदलामा दाँत। जस्तो खोट त्यसले कुनै मानिसलाई लगाएको छ त्यससँग त्यस्तै गरियोस्। अनि त्यसले पशुलाई मार्छ त्यसले त्यसको भर्ना तिरोस्। अनि जसले मानिसलाई मार्छ त्यो मारियोस्। तिमीहरूको व्यवस्था एउटै होस्, जस्तो परदेशीका निम्ति त्यस्तै स्वदेशीको निम्ति होस्, किनकि म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ। अनि मोसाले इस्राएलीहरूलाई भने, जसले सरापेको थियो त्यसलाई छाउनी बाहिर लैजाऊ र त्यसलाई ढुङ्गाले हान। अनि परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको अनुसार इस्राएलीहरूले गरे। लेवीको पुस्तक अध्याय 25। विश्राम वर्ष र जुबली वर्ष। अनि सिनाई पर्वतमा परमप्रभुले मोसालाई यसो भन्नुभयो, इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब तिमीहरू त्यस देशभित्र आउँछौ जो म तिमीहरूलाई दिन्छु, तब जमिनले परमप्रभुका निम्ति विश्राम दिनको विश्राम लियोस्। 6 वर्षसम्म तिमीले आफ्नो जमिनमा बिउ छर्नु। अनि 6 वर्षसम्म तिमीले आफ्नो दाखबारी छिमल्नु र त्यसको फल बटुल्नु। तर 7औं वर्षमा चाहिँ
जमिनका निम्ति विश्राम लिने विश्राम दिन परमप्रभुका निम्ति एउटा विश्राम दिन हुनेछ। तिमीले न त आफ्नो जमिनमा बिउ छर्नु न त आफ्नो दाखबारी छिमाल्नु। तिम्रो फसल भित्राएपछि जे आफै आफ उम्रन्छ त्यसलाई तिमीले कटनी नगर्नु न त त्यसलाई छिमाल्नु। दाखको बोटबाट तिमीले अङ्गुर नबटुल्नु, किनभने जमिनका निम्ति यो विश्रामको वर्ष हो अनि यस जमिनको विश्राम तिमीहरूका निम्ति भोजन बन्नेछ। तिम्रा निम्ति तिम्रो दास र तिम्रो दासीका निम्ति तिम्रा ज्यालामा काम गर्ने नोकर र तिमीसँग बसोबास गर्ने परदेशीका निम्ति अनि तिम्रा गाईबस्तु र तिम्रो जमिनमा भएका पशु प्राणीहरूका निम्ति त्यसबाटको सबै उब्जनी भोजन हुनेछ। अनि तिमीले आफ्ना निम्ति 7 विश्राम दिन वर्षहरू गन्ती गर्नु र 7 गुणा 7 वर्ष अनि यी 7 वटा विश्राम वर्षहरू तिम्रा निम्ति 49 वर्ष हुनेछ। तब तिमीले 7औं महिनाको 10औं दिनमा तुरैको ध्वनि फुक्न लगाउनु, अर्थात् त्यस प्रायश्चितको दिनमा तिमीहरूले तिमीहरूको सारा देशभरि नै तुरै फुक्न लगाउनु। अनि तिमीहरूले 50औं वर्षलाई पवित्र मान्नु र सारा देशभरि त्यसका बासिन्दाहरूलाई छुटकाराको घोषणा गर्नु। तिमीहरूका निम्ति यो वर्ष जुब्ली हुनेछ अनि तिमीहरू हरेक आफ्नो आफ्नो अधिकारको भागमा फर्किजानु र तिमीहरू हरेक आफ्नो आफ्नो परिवारमा फर्किजानु। त्यो 50औं वर्ष चाहिँ तिमीहरूका निम्ति एउटा जुब्ली हुनेछ। तिमीहरूले न त बिउ छर्नु न त आफै आफ उम्रेका अन्नको कटनी गर्नु न त त्यसमा नछिमाल्नेको दाखको बोटबाट अङ्गुर बटुल्नु, किनकि त्यो जुब्ली हो। तिमीहरूका निम्ति त्यो पवित्र हुनेछ। तिमीहरूले खेतबारीबाट त्यसको उब्जनी खानु। यस जुब्ली वर्षमा तिमीहरू हरेक आफ्नो आफ्नो अधिकारको भागमा फर्किजानु। अनि जब तिमीहरू आफ्नो छिमेकीलाई केही बेच्छौ वा आफ्नो छिमेकीको हातबाट केही किन्छौ तब तिमीहरूले एक अर्कालाई खिचोमिचो नगर्नु। जुब्ली पछिका बाँकी वर्षहरूको संख्या अनुसार तिमीले आफ्नो छिमेकीबाट किन्नु अनि उब्जनीका वर्षहरूको संख्या अनुसार त्यसले तिमीलाई बेचोस्। वर्षहरू धेरै छन् भने तिमीले त्यसको दाम बढाउनु, वर्षहरू थोरै छन् भने तिमीले त्यसको दाम घटाउनु, किनकि उब्जनीका वर्षहरूको संख्या अनुसार त्यसले तिमीलाई बेच्छ। यसकारण तिमीहरूले एक अर्कालाई खिचोमिचो नगर्नु, तर तिमीले आफ्नो परमेश्वरको डर मान्नु, किनकि म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। अनि तिमीहरूले मेरा विधिहरू पूरा गर्नु, मेरा नियमहरू पालन गर्नु र तिनैलाई मान्नु। तब तिमीहरू त्यस देशमा सुरक्षित बस्नेछौ अनि जमिनले आफ्नो फल दिनेछ अनि तिमीहरूले पेटभर खानेछौ र त्यसमा सुरक्षित बस्नेछौ। अनि यदि 7औं वर्षमा हामी के खाऊँ, हेर हामी न त छर्छौँ न त आफ्नो उब्जनी बटोल्छौँ भनी तिमीहरू भन्छौ भने 6औं वर्षमा म आफ्नो आशिष तिमीहरूमाथि आओस् भनी आज्ञा दिनेछु र त्यसले 3 वर्षका निम्ति उब्जनी दिनेछ। अनि 8औं वर्षमा तिमीहरूले छर्नेछौ र 9औं वर्षसम्म पुरानो उब्जनीबाटै खानेछौ। त्यसको उब्जनी भित्र नआएसम्म तिमीहरूले पुरानो अन्नबाटै खानेछौ। जमिन सदाका निम्ति नबेचियोस्, किनभने जमिन मेरो हो, किनकि तिमीहरू मेरा साथमा परदेशी र प्रवासी हो। अनि तिमीहरूको अधिकारको सम्पूर्ण देशमा तिमीहरूले जमिन दाम तिरेर छुटाउन दिनु।
यदि तिम्रा भाइ गरिब भएको छ र आफ्नो अधिकारको भागमध्ये केही बेचेको छ भने र त्यसका नजिकका आफन्तहरूमध्ये कोही यसलाई छुटाउन आउँछ भने त्यसले आफ्नो भाइले बेचेको जमिन दाम तिरेर छुट्याओस्। तर त्यस मान्छेको छुटाउनेवाला कोही छैन भने तर त्यसको हातले कमाएको छ र त्यसलाई छुट्याउन त्यससँग प्राप्त छ भने त्यसले यो जमिन बेचिएका वर्षहरू गन्ती गरोस् अनि बाँकी रहेका वर्षको दाम त्यस मानिसलाई फर्काइदियोस् जसलाई त्यसले यो बेचेको थियो र त्यो आफ्नो अधिकारको भागमा फर्किजाओस्। तर उसलाई दाम फर्काइदिने त्यसको औकात छैन भने त्यसले बेचेको जमिन जुबली वर्षसम्म यसलाई किनेकै हातमा रहोस् अनि जुबलीमा यो छुटोस् र त्यो आफ्नो अधिकारको भागमा फर्किजाओस्। अनि कुनै मानिसले पर्खालले घेरेको सहरभित्रको बस्ने घर बेच्यो भने यो बेचिएको समयदेखि पुरा 1 वर्षभित्र त्यसले त्यसलाई दाम तिरेर छुट्याओस्। पुरा 1 वर्षभित्र त्यसले त्यसलाई दाम तिरेर छुटाउन पाउनेछ अनि पुरा 1 वर्षभित्र यो छुटाएन भने पर्खालले घेरिएको सहरभित्रको यो घर यसलाई किनेको पुस्तसम्म सदाको निम्ति यसैको रहनेछ। जुबलीमा पनि यो नछुटोस्। तर वरिपरि पर्खाल नभएका गाउँका घरहरू चाहिँ देशका खेतबारीहरू झैँ ठहरिनेछन्। तिनलाई दाम तिरेर छुटाउन सकिन्छ र ती जुबलीमा छुट्नेछन् पनि। तरै पनि लेवीहरूका सहरहरू र उनीहरूको अधिकारमा रहेका सहरहरूका घरहरू लेवीहरूले जहिले पनि दाम तिरेर छुटाउन सक्छन्। अनि कसैले लेवीहरूबाट केही किनेको छ भने बेचिएको त्यो घर र उसको अधिकारमा रहेको त्यो सहर जुबली वर्षमा छुट्नेछन् किनकि लेवीहरूका सहरहरूका ती घरहरू इस्राएलीहरूको बीचमा उनीहरूको अधिकारको भाग हो। तर उनीहरूका सहरहरूको वरिपरिको जमिन चाहिँ नबेचियोस् किनकि यो सदाका निम्ति उनीहरूको अधिकारको भाग हो। अनि तिम्रो भाइ गरिब भएको छ र तिमीसित बसेर आर्थिक अवस्था कमजोर भएको छ भने तिमीले त्यसलाई परदेशी वा प्रवासी झैँ सहायता दिनु र त्यसले तिमीसँग जिउन पाओस्। तिमीले त्यससँगबाट ब्याज वा बढ्ती नलिनु तर तिमीले आफ्ना परमेश्वरको डर मान्नु र तिम्रो भाइले तिमीसँग जिउन पाओस्। तिमीले त्यसलाई पैसा ब्याजमा नदिनु न त बढ्तीमा त्यसलाई आफ्नो भोजन वस्तु दिनु। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। मैले तिमीहरूलाई कनान देश दिन र तिमीहरूको परमेश्वर हुनका निम्ति तिमीहरूलाई मिस्र देशबाट निकालेर ल्याएँ। अनि तिमीहरूसित रहने तिम्रो भाइ गरिब भयो र तिम्रो हातमा बेचियो भने तिमीले यसलाई कमारा झैँ काममा नजोत्नु तर त्यो तिमीसित ज्यालामा काम गर्ने नोकर जस्तो एउटा प्रवासी जस्तो भएर बसोस् र जुबली वर्षसम्म तिम्रो सेवा गरोस्। तब त्यो तिमीहरू कहाँबाट निस्कियोस् र त्यो त्यसको साथमा त्यसका छोराछोरीहरू र आफ्नो परिवार कहाँ फर्केर जाओस् अनि त्यो आफ्नो पिता पुर्खाहरूको अधिकारको भागमा फर्केर जाओस् किनकि तिनीहरू मेरा दासहरू हुन् जसलाई मैले मिस्र देशबाट निकालेर ल्याएँ। तिनीहरू कमाराहरू नबेचिउन्। तिमीले त्यसमाथि कठोरतापूर्वक अधिकार नजमाउनु तर तिमीले आफ्नो परमेश्वरको डर मान्नु। तिमीसँग हुने तिम्रा कमाराहरू र तिम्रा कमारीहरू दुवै तिमीहरूको वरिपरि बस्ने अन्य जातिहरूबाटका हुन्। तिनीहरूबाटै तिमीहरूले कमाराहरू र कमारीहरू किन्नु
अनि तिमीहरूको बीचमा बसोबासो गर्ने परदेशीहरूका सन्तानबाट नै हौन्। अनि तिनीहरूबाट र तिनीहरूले तिमीहरूको देशमा जन्माएका तिनीहरूका परिवारबाट तिमीहरूले किन्नु, अनि तिनीहरू तिमीहरूको सम्पत्ति हुनेछ। अनि तिमीहरू पछि तिमीहरूका सन्तानका निम्ति अधिकारको भाग हुनलाई तिमीहरूले तिनीहरूलाई पैतृक सम्पत्तिको रूपमा लिनु। तिनीहरू सदाका निम्ति तिमीहरूका कामद्वारा हौन्, तर सदाका निम्ति कमारा हौन्। तर तिमीहरूका जाति भाइ अर्थात् इस्राएलीहरूको विषयमा चाहिँ तिमीहरूले एक अर्कामाथि कठोरतापूर्वक अधिकार नजमाउनु। अनि तिमीसँग रहने कुनै परदेशी वा प्रवासी धनी भयो भने अनि त्यसैकै छेउमा बस्ने तिम्रो भाइ चाहिँ गरिब भयो र तिमीसँग रहेको त्यस परदेशी वा प्रवासीको हातमा अथवा त्यस परदेशीको परिवारको कुनै सन्तानको हातमा त्यसले आफूलाई बेच्यो भने त्यो बेचिएपछि पनि त्यसलाई दाम तिरेर छुटाउनु, छुटाउन सकिन्छ। किनकि त्यसका दाजुभाइहरूमध्ये कसैले त्यसलाई दाम तिरेर छुट्याओस्, कि त त्यसको काकाले कि त त्यसको काकाको छोराले त्यसलाई दाम तिरेर छुट्याओस्, अथवा त्यसको परिवार मध्ये त्यसको नजिकको कुनै नातेदारले त्यसलाई दाम तिरेर छुट्याओस्, अथवा त्यसको औकात पुग्यो भने त्यसले आफैलाई दाम तिरेर छुट्याओस्। अनि त्यसले आफूलाई किन्नेसँग मिलेर आफू बेचिएको वर्षदेखि जुबली वर्षसम्म गन्ती गरोस्। अनि त्यसको बिक्रीको दाम चाहिँ वर्षहरूको संख्या अनुसार हुनेछ। ज्यालामा काम गर्ने नोकरका दिनहरू अनुसार त्यो यससँग रहनेछ। अझै पनि धेरै वर्ष बाँकी रहेका छन् भने ती वर्षहरू अनुसार त्यसले आफ्नो बिक्रीको दामबाट आफ्नो छुटकाराको दाम फर्काइदियोस्। अनि जुबली वर्षमा पुग्न थोरै वर्ष मात्र बाँकी छ भने त्यसले यससँग मिलेर वर्षको गन्ती गरोस् र त्यसका वर्षहरू अनुसार त्यसले यसलाई आफ्नो छुटकाराको दाम फर्काइदियोस्। प्रति वर्ष ज्यालामा काम गर्ने नोकर जस्तै त्यो यससँग रहोस्। अनि तिम्रा आँखाको सामु त्यसले त्यसमाथि कठोरतापूर्वक अधिकार जमाओस्। अनि ती वर्षहरूमा त्यो दाम तिरेर छुट्याएन भने जुबलीको वर्षमा त्यो र त्यसका साथमा त्यसका छोराछोरीहरू छुटुन्, किनकि इस्राएलीहरू तिनीहरू मेरा दासहरू हुन्, जसलाई मैले मिस्र देशबाट निकालेर ल्याएँ। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। लेवीको पुस्तक अध्याय 26। आज्ञा पालनको प्रतिफल र आशिष। तिमीहरूले आफ्ना निम्ति मूर्तिहरू नबनाउनु, न त तिमीहरूले आफ्ना निम्ति खोपेको मूर्ति वा खाँबो खडा गर्नु, न त तिमीहरूले आफ्नो देशमा ढुङ्गाको मूर्ति त्यसलाई दण्डवत गर्नु भनी खडा गर्नु, किनकि म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। तिमीहरूले मेरा विश्राम दिनहरू मान्नु र मेरो पवित्र स्थान प्रति भय भक्ति राख्नु। म नै परमप्रभु हुँ। तिमीहरू मेरा विधिहरूमा हिँड्यौ भने र मेरा आज्ञाहरू मानेर तिनलाई पूरा गर्यौ भने म तिमीहरूलाई ठिक समयमा वर्षा दिनेछु। जमिनले आफ्नो उब्जनी फलाउनेछ र खेतबारीका रुखहरूले आफ्नो फल दिनेछ, यहाँसम्म कि अङ्गुर टिप्ने समयसम्म पनि तिमीहरू अन्न झारिरहेका हुन्छौ र बिउ छर्ने समयमा पनि तिमीहरू अङ्गुर टिपिरहेका हुन्छौ। अनि तिमीहरूले आफ्नो रोटी पेटभर खानेछौ र आफ्नो देशमा सुरक्षित बस्नेछौ। अनि म देशमा शान्ति दिनेछु। तिमीहरू आरामसँग ढल्कनेछौ र कसैले तिमीहरूलाई भयभीत तुल्याउने छैन। म दुष्ट पशुहरू देशबाट निकालिदिनेछु
न त तिमीहरूको देशमा तरवार चल्नेछ अनि तिमीहरूले आफ्ना शत्रुहरूलाई लखेट्नेछौ अनि तिनीहरू तिमीहरूको सामु तरवारद्वारा ढालिनेछन् अनि तिमीहरूका 5 जनाले 100लाई लखेट्नेछन् र तिमीहरूका 100 जनाले 10,000लाई लखेट्नेछन् अनि तिमीहरूका शत्रुहरू तिमीहरूको सामु तरवारद्वारा ढालिनेछन्। म आफ्नै चेहरा तिमीहरूतर्फ फिराउने छु, तिमीहरूलाई फलबन्द तुल्याउने छु र तिमीहरूलाई संख्यामा बढाउने छु अनि तिमीहरूसँग आफ्नो वाचा पक्का ठहराउने छु अनि तिमीहरूले राखेको पुरानो अन्नबाट खानेछौ र नयाँको कारणले पुरानो अन्न निकाल्नेछौ अनि तिमीहरूको बीचमा म आफ्नो निवास स्थान खडा गर्नेछु अनि मेरो मनले तिमीहरूलाई घृणा गर्ने छैन अनि म तिमीहरूको बीचमा हिँडडुल गर्नेछु र तिमीहरूको परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजा हुनेछौ। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। तिनीहरूका कमारा हुन नपरोस् भनी मैले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ अनि मैले तिमीहरूको जुवाका सोलाहरू भाँचिदिएको छु र तिमीहरूलाई सिधा भएर हिँड्ने तुल्याएको छु। अनैतिककारिताको प्रतिफल र दण्ड। तर तिमीहरू मेरो कुरा सुन्दैनौ र यी सबै आज्ञाहरू पालन गर्दैनौ भने अनि तिमीहरू मेरा विधिहरूलाई तुच्छ ठान्छौ भने वा तिमीहरूको मनले मेरा नियमहरूलाई घृणा गर्छ भने जसले गर्दा तिमीहरूले मेरा सबै आज्ञाहरू पालन गर्दैनौ तर मेरो वाचा तोड्छौ भने म पनि तिमीहरूका निम्ति यही गर्नेछु। म तिमीहरूमाथि डर त्रास नियुक्त गरिदिनेछु, क्षयरोग र भुग्रे ज्वरो पठाइदिनेछु जसले आँखाहरूको शक्ति नष्ट पार्छन् र मनलाई खिन्न बनाउँछन् अनि तिमीहरू आफ्नो बिउ व्यर्थमा छर्नेछौ किनकि तिमीहरूका शत्रुले त्यसलाई खानेछन् अनि म तिमीहरूको विरोधमा उठ्नेछु र तिमीहरू आफ्ना शत्रुहरूको सामु हार्नेछौ अनि तिमीहरूलाई घृणा गर्नेहरूले तिमीहरूमाथि शासन गर्नेछन् अनि कसैले तिमीहरूलाई नखेदिकनै तिमीहरू भाग्नेछौ अनि यी कुराहरू भएर पनि तिमीहरूले मेरो कुरा मानेनौ भने तिमीहरूका पापहरूको खातिर म तिमीहरूलाई 7 गुणा बढी ताडना दिनेछु अनि म तिमीहरूको शक्तिको घमण्ड तोडिदिनेछु अनि म तिमीहरूको आकाशलाई फलाम जस्तो र तिमीहरूको पृथ्वीलाई पित्तल जस्तो पारिदिनेछु अनि तिमीहरूको बल व्यर्थमा खर्च हुनेछ किनकि तिमीहरूको जमिनले आफ्नो उब्जनी दिने छैन न त तिमीहरूको जमिनका रुखहरूले आफ्नो फल दिनेछन्। अनि यदि तिमीहरू मेरो विरोधमा चल्छौ र मेरो कुरा मानेनौ भने तिमीहरूका पापहरू अनुसार म तिमीहरूमाथि 7 गुणा बढी विपत्ति ल्याउनेछु अनि म तिमीहरूको बीचमा जङ्गली पशुहरू पठाउनेछु जसले तिमीहरूका छोराछोरीहरूलाई खोसेर लैजानेछन्, तिमीहरूका गाई बस्तुहरू नाश गर्नेछन् र तिमीहरूको संख्या थोरै पार्नेछन् अनि तिमीहरूका सडकहरू सुनसान हुनेछन् अनि यी कुराहरू भएर पनि तिमीहरू मद्वारा सुध्रिँदैनौ बरु मेरा विरोधमा चल्छौ भने म पनि तिमीहरूको विरोधमा चल्नेछु र तिमीहरूका पापहरूको खातिर तिमीहरूलाई अझै 7 गुणा बढी दण्ड दिनेछु अनि म तिमीहरूमाथि एउटा तरवार ल्याउनेछु जसले निश्चय नै मेरो वाचाको बदला लिनेछ
जब तिमीहरू आफ्ना सहरभित्र भेला हुन्छौ तब म तिमीहरूको बीचमा महामारी पठाइदिनेछु अनि तिमीहरू शत्रुको हातमा पिनेछौ। जब म तिमीहरूको रोटीको लौरो तोडिदिनेछु तब 10 जना स्त्रीहरूले एउटै तन्दुरमा तिमीहरूको रोटी पोल्नेछन् अनि तिनीहरूले तिमीहरूको रोटी तौली तौली फर्काइदिनेछन् अनि तिमीहरूले खानेछौ तर तृप्त हुने छैनौ। अनि यी कुराहरू भएर पनि तिमीहरूले मेरो कुरा मानेनौ तर मेरो विरोधमा चल्छौ भने म पनि तातो रिसले तिमीहरूको विरोधमा चल्नेछु अनि तिमीहरूका पापहरूको खातिर म नै तिमीहरूलाई 7 गुणा बढी ताड्न दिनेछु अनि तिमीहरूले आफ्ना छोराहरूको मासु खानेछौ अनि तिमीहरूले आफ्ना छोरीहरूको मासु खानेछौ अनि म तिमीहरूका उच्च स्थानहरू नष्ट गरिदिनेछु र तिमीहरूका मूर्तिहरू काटेर ढालिदिनेछु अनि तिमीहरूका लासहरू म तिमीहरूका मूर्तिहरूका लासहरूमाथि फ्याँकिदिनेछु अनि मेरो मनले तिमीहरूलाई घृणा गर्नेछ अनि म तिमीहरूका सहरहरू ध्वस्त पारिदिनेछु र तिमीहरूका पवित्र स्थानहरू उजाड पारिदिनेछु अनि म तिमीहरूको मिठो बास्ना सुँघ्ने छैन अनि म त्यो देश उजाड पारिदिनेछु अनि त्यसभित्र बस्ने तिमीहरूका शत्रुहरू त्यो देखेर अवाक हुनेछन् अनि म तिमीहरूलाई अन्य जातिहरूको बीचमा तितर बितर पारिदिनेछु र तिमीहरूको पछि पछि तरवार थुतेर चलाउँछु अनि तिमीहरूको देश उजाड हुनेछ र तिमीहरूका सहरहरू ध्वस्त हुनेछन्। तब जति दिनसम्म यो उजाड रहन्छ र तिमीहरू आफ्ना शत्रुहरूको देशमा रहन्छौ त्यति दिनसम्म यस देशले आफ्ना विश्राम दिनहरूको उपभोग गर्नेछ। तब यस देशले विश्राम लिनेछ र आफ्ना विश्राम दिनको उपभोग गर्नेछ। जति दिनसम्म यो उजाड रहन्छ त्यति दिनसम्म त्यसले विश्राम दिनेछ किनकि तिमीहरू यसमा बसुन्जेल तिमीहरूका विश्राम दिनहरूमा यसले विश्राम लिन पाएन अनि तिमीहरूमध्ये जतिजना जीवित छोडिएका छन् तिनीहरूका शत्रुहरूका देशहरूमा म तिनीहरूका हृदयमा कातरता पठाइदिनेछु अनि हल्लिएको पातको आवाजले पनि तिनीहरूलाई लखेट्नेछ अनि तरवारबाट भागे झैं गरी तिनीहरू भाग्नेछन् अनि कसैले नलखेटिकनै तिनीहरू लड्नेछन् अनि कसैले नलखेटिकनै तरवारको सामुन्ने परे झैं गरी तिनीहरू एक अर्कामाथि लोटपोट हुनेछन् अनि आफ्ना शत्रुहरूको सामु खडा रहने तिमीहरूमा शक्ति नै हुने छैन अनि तिमीहरू अन्य जातिको बीचमा नष्ट हुनेछौ अनि तिमीहरूका शत्रुहरूको देशले तिमीहरूलाई खानेछ अनि तिमीहरूमध्ये जतिजना बाँकी रहेका छन् तिनीहरू तिमीहरूका शत्रुहरूका देशहरूमा आफ्नो अधर्ममा खिँदै जानेछन् र आफ्ना पिता पुर्खाहरूका अधर्ममा पनि तिनीहरू उनीहरूसितै खिँदै जानेछन्। यदि यिनीहरूले आफ्नो अधर्म र आफ्ना पिता पुर्खाको अधर्म साथै मेरो विरोधमा गरेको तिनीहरूको अपराध मानिलिए भने अनि तिनीहरू मेरो विपरीत चलेका छन् यसैले म पनि तिनीहरूको विपरीत चलेको छु र तिनीहरूलाई तिनीहरूका शत्रुहरूको देशमा पुर्याएको छु। यदि त्यस बेला तिनीहरूका खतना गरिएको हृदय नम्र पारिन्छ भने र त्यस बेला तिनीहरूले आफ्नो अधर्मको दण्ड
ग्रहण गर्छन् भने म याकुबसितको मेरो बाचा र इसाकसितको मेरो बाचा पनि सम्झना गर्नेछु, साथै अब्राहमसितको मेरो बाचा म सम्झना गर्नेछु अनि म यस देशको सम्झना गर्नेछु। यो देश पनि तिनीहरूद्वारा छोडिनेछ र तिनीहरू बिना उजाड रहँदा आफ्ना विश्राम दिनहरूको उपभोग गर्नेछ अनि तिनीहरूले आफ्नो अधर्मको दण्ड ग्रहण गर्नेछन्, किनकि तिनीहरूले मेरा नियमहरूलाई तुच्छ ठाने र तिनीहरूको मनले मेरा विधिहरूलाई घृणा गर्यो। अनि यी कुराहरू भएर पनि तिनीहरू आफ्ना शत्रुहरूको देशमा हुँदा म तिनीहरूलाई अफाल्ने छैन, फाल्दिने छैन, न त तिनीहरूलाई पूरा रीतिले नष्ट गर्न र तिनीहरूसित बाँधिएको मेरो बाचा तोड्नका निम्ति म तिनीहरूलाई घृणा गर्नेछु, किनकि म नै परमप्रभु तिनीहरूको परमेश्वर हुँ। तर म तिनीहरूकै निम्ति तिनीहरूका पुर्खाहरूको बाचा सम्झना गर्नेछु, जसलाई मैले म उनीहरूको परमेश्वर हौँ भनेर अन्य जातिहरूका आँखाको सामुन्ने मिश्र देशबाट निकालेर ल्याएँ। म नै परमप्रभु हुँ। सिनाई पर्वतमा मूसाको हातद्वारा परमप्रभुले आफू र इस्राएलीहरूको बीचमा ठहराउनु भएको विधिहरू, नियमहरू र व्यवस्थाहरू यिनै हुन्। लेवीको पुस्तक अध्याय 27 हामी सुन्दैछौँ। भाकलहरूको सम्बन्धमा नियमहरू। अनि परमप्रभुले मूसालाई यसो भन्नुभयो, इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब कुनै मानिसले एउटा विशेष भाकल गर्दछ तब तिम्रो मूल्याङ्कन अनुसार ती मानिसहरू परमप्रभुका हुनेछन्। अनि 20 वर्षदेखि 60 वर्षसम्मको पुरुषका निम्ति तिम्रो मूल्याङ्कन हुने हो भने तिम्रो मूल्याङ्कन पवित्र स्थानको सेकेल अनुसार चाँदीको 50 सेकेल होस्। अनि यदि त्यो स्त्री हो भने तिम्रो मूल्याङ्कन 30 सेकेल होस्। अनि 5 वर्षदेखि 20 वर्षसम्मका छन् भने पुरुषका निम्ति तिम्रो मूल्याङ्कन 20 सेकेल र स्त्रीका निम्ति 10 सेकेल होस्। अनि 1 महिनादेखि 5 वर्षसम्मका छन् भने पुरुषका निम्ति तिम्रो मूल्याङ्कन चाँदीको 5 सेकेल र स्त्रीका निम्ति तिम्रो मूल्याङ्कन चाँदीको 3 सेकेल होस्। अनि 60 वर्षका र त्यसभन्दा माथिका छन् भने पुरुष हो भने तिम्रो मूल्याङ्कन 15 सेकेल र स्त्रीका निम्ति 10 सेकेल होस्। तर कोही तिमीले तोकेको मूल्याङ्कन भन्दा गरिब छ भने त्यो पुजारीको सामु खडा होस् अनि पुजारीले त्यसको दाम तोकोस्। त्यस भाकल गर्नेको औकात अनुसार पुजारीले त्यसको दाम तोकोस्। अनि त्यो पशुको हो भने जसबाट मानिसहरूले परमप्रभुलाई भेटी चढाउँछन्, त्यस्ता पशुहरूबाट जे परमप्रभु कहाँ ल्याइन्छन् त्यो यो सब पवित्र ठहरिनेछ। त्यसले यसलाई नसाटोस्, न त खराबको सट्टामा असल, न त असलको सट्टामा खराब साटोस्। अनि कदाचित त्यसले पशुको सट्टामा पशु लिएर साट्छ भने यो र यसको सट्टामा ल्याएको दुवै पवित्र ठहरिनेछन्। अनि त्यो कुनै अशुद्ध पशु हो भने जसबाट मानिसहरूले परमप्रभुलाई बलि चढाउँदैनन्, तब त्यसले यस पशुलाई पुजारीको सामु ल्याओस्। अनि यो असल छ कि खराब छ भनी खुट्याउँदै पुजारीले यसको मूल्याङ्कन गरोस्। तिमीले जो पुजारी हौ जति तोक्छौ त्यसको दाम त्यति नै हुनेछ। तर कदाचित त्यसले यसलाई दाम तिरेर छुटाउन चाहन्छ भने त्यसले तिमीले तोकेको दाममा त्यसको 5औं भाग थपेर दियोस्। अनि जब कसैले आफ्नो घर परमप्रभुका निम्ति पवित्र ठहरिनलाई पवित्र पार्छ, तब यो असल छ कि खराब छ भनी खुट्याउँदै पुजारीले यसको मूल्याङ्कन गरोस्।
पुजारीले जति तोक्छ त्यसको दाम त्यति नै हुनेछ। अनि यसलाई पवित्र पार्नेले आफ्नो घर दाम तिरेर छुट्याउन चाहन्छ भने त्यसले यसमा तिमीले मूल्याङ्कन गरेको पैसाको 5औं भाग थपेर त्यो त्यसको हुनेछ। अनि कसैले आफ्नो अधिकारको भागको खेतबारीको केही भाग परमप्रभुका निम्ति पवित्र पार्छ भने तिम्रो मूल्याङ्कन त्यसमा लाग्ने बिउ अनुसार भएको होस्, अर्थात् 1 ओमेर जौको बिउमाथि चाँदीको 50 सेकेल तोकियोस्। यदि त्यसले जुबली वर्षमा नै आफ्नो खेतबारी पवित्र तुल्यायो भने तिमीले तोके अनुसार नै त्यसको दाम ठहरियोस्। यदि त्यसले जुबली पछि आफ्नो खेतबारी पवित्र पार्छ भने पुजारीले अर्को जुबली वर्षसम्म बाँकी रहेका वर्ष अनुसार त्यसका निम्ति पैसा हिसाब गरेर तिमीले तोकेको दामबाट त्यो घटाइयोस्। अनि त्यो खेतबारी पवित्र पार्नेले कदाचित त्यसलाई दाम तिरेर छुट्याउन चाहन्छ भने त्यसले त्यसमा तिमीले मूल्याङ्कन गरेको पैसाको 5औं भाग थपेर त्यो कसैको हुनेछ। अनि त्यसले त्यो खेतबारी दाम तिरेर छुट्याउन चाहँदैन भने अथवा त्यसले त्यो खेतबारी अरू कुनै मानिसलाई बेचेको छ भने त्यो कहिल्यै छुट्याइने छैन। तर जब त्यो खेतबारी जुबलीमा छुट्छ तब अर्पण गरिएको खेतबारी जस्तै त्यो परमप्रभुका निम्ति पवित्र ठहरिनेछ। त्यो पुजारीकै अधिकारको भाग हुनेछ। अनि यदि कसैले आफूले किनेको खेतबारी परमप्रभुका निम्ति पवित्र पार्छ भने जो चाहिँ त्यसको अधिकारको भागका खेतबारीहरूबाटको होइन, पुजारीले त्यसका निम्ति अर्को जुबली वर्षसम्म तिमीले मूल्याङ्कन गरेको दामको हिसाब गरिदियोस्। अनि त्यही दिन त्यसले तिमीले तोकेको दाम परमप्रभुका निम्ति पवित्र वस्तुको रूपमा दियोस्। जुबली वर्षमा जसबाट त्यो खेतबारी किनिएको थियो अथवा अर्थात् त्यो जमिन जसको अधिकारको भाग थियो त्यसै कहाँ त्यो फिर्ता जाओस्। अनि तिमीले तोकेका सबै दामहरू पवित्र स्थानको सेकेल अनुसारका हुन्। 20 गेराको 1 सेकेल हुन्छ। पशुहरूको पहिलो जन्मेकोलाई मात्र यो पहिलो जन्मेको परमप्रभुकै हो। कसैले पनि पवित्र नपारोस्, चाहे त्यो बहर होस् चाहे भेडा होस्, त्यो परमप्रभुकै हो। अनि यदि त्यो अशुद्ध पशुको हो भने तिमीले तोकेको दाम अनुसार त्यसले त्यसलाई दाम तिरेर छुट्याओस् र त्यसले त्यसमा त्यसको 5औं भाग थपोस्। अनि यदि त्यो छुट्याइँदैन भने तिमीले तोकेको दाम अनुसार यो बेचियोस्। तरै पनि कसैले आफूसँग भएका सबै थोकहरूबाट जे कुरा परमप्रभुका निम्ति अर्पण गर्छ, चाहे मानिसबाटको वा पशुबाटको होस्, चाहे त्यसको अधिकारको भागको खेतबारीबाटको होस्, त्यो न त बेचियोस् न छुट्याइयोस्। अर्पण गरिएको हरेक थोक परमप्रभुका निम्ति परम पवित्र हो। अर्पण गरिएको कोही पनि जो मानिसहरूबाट अर्पण गरिनेछ नछुट्याइयोस्, त्यो निश्चय नै मारियोस्। अनि जमिनको सारा 10औं अंश परमप्रभुको हो, चाहे त्यो जमिनको बिउको होस् चाहे रुखको फलको होस्, त्यो परमप्रभुका निम्ति पवित्र हो। अनि कसैले कदाचित आफ्ना 10औं अंशहरूबाट केही दाम तिरेर छुट्याउन चाहन्छ भने त्यसले त्यसमा त्यसको 5औं भाग थपोस्। अनि गाई बस्तुको वा भेडा बाख्राको सबै 10औं अंश अर्थात् गन्ती गर्ने लट्ठी मुनिबाट छिरेर जाने हरेक 10औं चाहिँ परमप्रभुका निम्ति पवित्र ठहरिउन्। त्यसले त्यो असल छ, किनकि त्यो असल छ।
कि खराब छ भनी नखोजोस्, न त त्यसलाई साटोस्। कदाचित त्यसले त्यसलाई साट्छ भने त्यो र त्यसको सट्टामा ल्याएको दुवै पवित्र ठहरिनेछन्। यो नछुट्याइयोस्। सिनाई पर्वतमा परमप्रभुले मूसालाई इस्राएलीहरूका निम्ति दिनुभएको आज्ञाहरू यिनै हुन्।